के अरे फेरि भन् त वान अफ द ग्रेटेस्ट बक्सर कहाँको यो अँ, अमेरिका यो चाहिँ यो पनि त्यहाँकै हो अमेरिकाकै हो। टेसन हो अँ, वान अफ द बेस्ट तेरो मेरो इन्सपिरेसन चाहिँ यो हो तेरो इन्सपिरेसन यो हो। यो ओके यो चाहिँ यो चाहिँ ग्रेटेस्ट हो भनौँ न यिनीहरू कुन चाहिँ पपुलर छ मतलब कुन चाहिँ यिनीहरूको फ्युचर चाहिँ कस्तो छ? यो चाहिँ के भन्छ सहिद भइसकेको हो बुढो हो नि त ऊ चाहिँ ऊ चाहिँ छ अहिले 57 त्यस्तै हो 57 58 ल अन्त त चाहिँ अब बक्सरै हुने फ्युचरमा। अब त्यो कहाँ भनिरहनुपर्छ हौ ए ल ल त्यसो भने ल I am will be there. I am will be there. I will be there. I will be there. Okay.